यो Audacityमा चाहिँ आफ्नो आवाजलाई कसरी रेकर्ड गर्ने, कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यहाँ हेर्दैछौँ हो। जस्तै म एउटा आवाजलाई रेकर्ड गरिहेर्छु। जस्तै नमस्कार म नितेश पोखरेल। जस्तै हो यो मेरो आवाज भयो। यसलाई सुनिहेर्ने हो भने नमस्कार म नितेश पोखरेल। यतिको आवाज आएको छ। अब यो अनवान्टेड पार्टहरूलाई काटे पनि भयो अथवा यत्तिकै छोडे पनि भयो। पहिला म कन्ट्रोल ए गरेर यसलाई सेलेक्ट गर्छु अनि यो इफेक्टमा जान्छु प्ले नगरिकन। प्ले गरिराख्यो भने यो इफेक्टमा केही पनि इफेक्ट लाग्दैन। जस्तै यहाँनिर इफेक्टमा जान्छु अनि त्यसपछाडि म सुरुमा यहाँनिर यो नर्मलाइज भन्ने अप्सनमा जान्छु। अनि यहाँ जे छ जस्तै यहाँनिर -1.0 हुन्छ होला। यसलाई -2.0 गरेर म यहाँनिर ओके गरिदिन्छु। थोरै अलिकति यो वेभहरू अलिकति खुम्चिएको छ। अनि इफेक्टमा गएर फेरि यहाँनिर यो कम्प्रेसर भन्ने छ। यो कम्प्रेसरमा यो जे सेटिङ छ यसलाई डिफल्ट नै छोडिदिएर अनि यहाँनिर म ओके गरिदिन्छु। अलिकति फुक्छ फेरि। नमस्कार म नितेश पोखरेल। यति भयो। अनि जस्तै यो बेस र ट्रेबल बढाउनु पर्यो भने चाहिँ जस्तै यहाँनिर यतिकै यसलाई चाहिँ यो चाहिँ बेस र ट्रेबल चाहिँ प्ले गरी पनि हुन्छ। नमस्कार म नितेश पोखरेल। यो माइनसमा चाहिँ यो जहिले पनि यहाँ सुरुमा चाहिँ बाइ डिफल्ट 0 हुन्छ यो दुइटै यहाँनिर। अनि आफूले बेस बढाउनु पर्यो भने यता बढाउने, ट्रेबल बढाउनु पर्यो भने यो बढाउने, यसरी गर्दा पनि हुन्छ। नमस्कार म नितेश पोखरेल। यसरी एप्लाई गरिदिने। अलिकति थोरै यहाँ वेभहरू चेन्ज भएको आफूले देख्न सकिन्छ भनेपछि वेभ चेन्ज भयो भने साउन्ड पनि चेन्ज हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो आफूले। अनि त्यस पछाडि अब आवाजको पिचलाई चेन्ज गर्नु पर्यो भने चाहिँ यो इफेक्टमा गएर चेन्ज पिच भन्ने अप्सन छ। अनि अब जस्तै यहाँनिर अब यो मेरो नर्मल पिच जस्तै यो 0 भनेको चाहिँ नर्मल पिच हुन्छ। यहाँनिर केही सेटिङ अरू छ भने यो 0 पार्दा हुन्छ। अनि अब जति यता यो माइनसतिर जान्छ त्यति धोद्रो स्वर हुँदै जान्छ हैन। अनि जति यता अगाडि जाँदै जान्छ त्यति त्यो एकदम फास्ट आवाज जस्तो हुँदै जान्छ हैन। जस्तै यहाँनिर म -10 जति पुग्छु अनि यहाँनिर हामीले प्रिभ्यू पनि हेर्न सक्छौँ। प्रिभ्यू गरेर हेर्ने हो भने नमस्कार म नितेश पोखरेल। अलिकति ठुलो मान्छेको जस्तो बोल्ड भोइस हो कि जस्तो चाहिँ देखिन्छ। अनि अझै पनि लग्यो भने नमस्कार म नितेश पोखरेल। यस्तो धोद्रे स्वर निस्किन्छ हैन। जस्तै आफूलाई कतिको ठिक लाग्छ अनि जसले 10 अलिकति ठिकै छ जस्तो लाग्यो मलाई। नमस्कार म नितेश पोखरेल। यो 10 ठिकै रहेछ। 10 लाई मैले राखेर ओके गरिदिएँ भने अब यो अलिक थोरै चेन्ज भएको छ यहाँनिर वेभ फर्महरू हैन। नमस्कार म नितेश पोखरेल। एक स्टेप अगाडि यस्तो थियो। नमस्कार म नितेश पोखरेल। फेरि इफेक्ट चेन्ज यो लगाइसकेपछि चाहिँ हेरौँ यहाँ रिडु गरेर नमस्कार म नितेश पोखरेल। केही न केही चेन्ज भएको छ हैन। यसरी नै अनि त्यसरी यहाँ फाइलमा जाने, एक्सपोर्ट गर्ने, एक्सपोर्ट एज MP3 अनि त्यति गरिसकेपछि अब कहाँनेरि गर्ने भने जस्तै ABC नाम राख्दिउँ, सेभ गरिदिउँ। अब साउन्डको ट्र्याकहरू माग्छ होला यसले यसरी। आर्टिस्ट नेम अब फलाना बहादुर हाल्दै भयो हैन। ट्र्याक अरे के हाल्यो भने ओके गरेपछि अब सेभ भइहाल्छ। अनि त्यस पछाडि आफूले अब MP3 लाई जे पनि गरे भयो। यसरी गर्ने हो।